नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज धेरै दिनपछि तपाईहरुको लोकप्रिय कार्यक्रम तेस्रो आँखा लिएर तपाईहरुको समक्षमा उपस्थित भएको छु। तेस्रो आँखामा आज हामी पश्चिम बङ्गाल राज्यको आगामी विधानसभा चुनाव अनि पहाडको राजनीतिक समीकरणलाई लिएर चर्चा गर्नेछौँ। राज्यको चुनाव आगामी अप्रिल मई महिनामा सम्पन्न हुनेछ। त्यसको निम्ति यसै फरवरी महिनाभित्र अधिसूचना जारी हुने पनि बताइँदैछ। जसै अधिसूचना जारी हुनेछ, चुनाव आचार संहिता पनि लागू हुनेछ अनि राज्य प्रशासनका सम्पूर्ण कामकाज वा जिम्मेवारी चुनाव आयोगको अधीनमा आउनेछ। अर्थात् राज्यको निर्वाचित सरकारको हातबाट सत्ता हस्तान्तरण भएर चुनाव आयोगको हातमा जानेछ भने राज्यका मुख्यमन्त्री एक्टिङ चिफ मिनिस्टरको रूपमा रहनेछन्। यो कुरो अब स्पष्ट भइसकेको छ कि यसपालि पश्चिम बङ्गालमा तृणमूल कांग्रेस र बीजेपी माझ नै मुख्य प्रतिद्वन्दिता हुन गइरहेको छ। वामफ्रन्ट अनि कांग्रेस पार्टी आज तेस्रो नम्बरको पार्टी को हुने त्यसमा नै उनीहरूको होड चलिरहेको देखिन्छ। त्यसैकारण यसपालि टिएमसीको निम्ति बङ्गालमा करो या मरोको स्थिति छ भनेदेखिको बीजेपीको निम्ति पूर्व भारतको यस बृहत्तर राज्यमा कमल फुलाउने चुनौती रहेको छ। बितेका चुनाव परिणामहरूको आँकडाले यो स्पष्ट गरेको छ कि बङ्गालमा बीजेपीको लोकप्रियता बढेको छ। त्यसैले नै आज बीजेपी बङ्गालको दोस्रो नम्बरको पार्टी बनेर सत्तारूढ टिएमसी पार्टीलाई चुनौती दिइरहेको छ। वर्ष 2016को विधानसभा चुनावमा केवल 2वटा सिट मात्र जितेको बीजेपीले 2019को लोकसभा चुनावमा 18वटा सिट ल्याएर बङ्गालमा आफ्नो दावेदारीता पेश गरिसकेको छ भनेदेखिको अब 2021को विधानसभा चुनावका लागि उनीहरूको हौसला दोब्बर बनेको छ। गृहमन्त्री अमित शाहको दाबी छ कि बीजेपीले यसपालि 200 भन्दा अधिक सिट जितेर बङ्गाल फतेह गर्नेछ। और मैं आपको भरोसा दिलाना चाहता हूं कि बंगाल की जनता ने 18 सीटें जिताकर एक परिवर्तन चाहिए इसकी जो इच्छा व्यक्त करी है, अगले चुनाव में नरेंद्र मोदी जी के नेतृत्व में बंगाल में भी निश्चित रूप से भारतीय जनता पार्टी की सरकार बनने जा रही है। जे होस्, राज्यको यस्तो चुनावी तस्बिर आइरहेको बेला यता पहाड वा भनौँ गोर्खाहरूको पोलिटिक्स कहाँ छ त्यो पनि हेर्ने कोसिस गरौँ। सर्वप्रथम पहाडको राजनैतिक समीकरणलाई हेर्नुपर्दा यहाँका जति पनि क्षेत्रीय राजनैतिक पार्टीहरू छन् उनीहरू तृणमूल अनि बीजेपी खेमामा बाँडिएका छन्। तृणमूल खेमामा गोर्खा जनमुक्ति मोर्चा दुवै बिमल गुरुङ अनि विनय तामाङ खेमा रहेका छन् भनेदेखिको बीजेपी खेमामा जिएनएलएफ पार्टी, क्रामाक्पा, अभागोली, सुमेटी मुक्ति मोर्चा जस्ता राजनीतिक पार्टीहरू लामबद्ध छन्। कांग्रेस र सीपीएम पहाडमा पनि तेस्रो स्थानकै दौडमा अहिले पनि देखिन्छन्। आउनुहोस् पहिला तृणमूल कांग्रेस खेमाको कुरा गरौँ। तृणमूल कांग्रेस पार्टीले यसपालि पहाडमा आफ्नै उम्मेदवार उठाउने हो या होइन त्यो अहिले नै स्पष्ट भइहालेको छैन। तर तृणमूललाई जिताउन गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमा अनि विनय तामाङ खेमाले चुनाव मैदानको रेकी गरिसकेको छ। पहाड लगायत उत्तर बङ्गालको गोर्खा भोट हत्याउन तृणमूल सुप्रिमो ममता ब्यानर्जीले एकातिर तराई डुवर्समा बिमल गुरुङलाई उतारिसकेको छ भनेदेखिको पहाडमा 3वटा विधानसभा सिटको जिम्मा विनय तामाङ अनि अनित थापालाई दिइसकेको स्पष्ट देखिन्छ। अब यी 3 भाइ गोर्खाहरूको भोट यसपालि तृणमूलको खातामा दर्ता गराउन कतिसम्म सफल हुने हो त्यो आसन्न चुनाव परिणामले नै बताउनेछ भने त्यही चुनाव परिणामले नै यी 3 भाइको राजनीतिक भविष्य अनि दशा दिशा पनि तय गर्ने स्पष्ट देखिएको छ। अर्कोतिर बीजेपी खेमाका दलहरूमा क्रामाक्पा, अभागोली, सुमेटी मुक्ति मोर्चा जस्ता राजनीतिक पार्टीहरूको अवस्थितिलाई एकछिन अपवादको रूपमा लिएको खण्डमा जिएनएलएफ नै पहाडको प्रमुख घटक दलको रूपमा देखिन्छ। गत 31 जनवरी दार्जिलिङ मोटर स्ट्यान्डमा जिएनएलएफले आफ्नो दावेदारीता कसरी प्रदर्शित गरिसकेको थियो त्यो तपाईँ
भ्युअर्सहरूलाई यो कुरो राम्ररी थाहा छ। त्यस दिन जेएलएफ नेताहरूले आफ्नो वक्तव्यमा जुन कन्फिडेन्ट देखाएका थिए, सायद त्यस्तो कन्फिडेन्ट बितेको 14 वर्षमा कहिल्यै देखिएको थिएन। खरसाङका निमा तामाङ, कालेबुङका मौरिस कालीकोटेदेखि लिएर निरज जिम्बा, अजय एडवर्ड अनि अध्यक्ष मन घिसिङकै भाषणहरूलाई ध्यानसँगले सुनेको खण्डमा उनीहरूको आत्मविश्वासले यसपालि आकाश छुएको देखिन्छ। बितेको 14 वर्षको राजनैतिक वनवासपछि अब जेएलएफ पार्टी पुनः पहाडको सत्तामा फर्किरहेको यस दिन जेएलएफ नेताहरूले उद्घोष नै गरेका छन्। सुन्नुहोस् 31 जनवरी जेएलएफ नेताहरूले दार्जिलिङ मोटर स्ट्यान्डमा कस्तो भाषण दिएका थिए। संकल्प पत्रमा कोरेको छ, त्यो विषयमा हामी गम्भीर छौँ।
गाउँलेछौँ हामी जेलले पार्टीबाट नभएर सम्पूर्ण जनता पार्टीलाई दोष नभएर पनि सम्पूर्ण हरेक प्रान्तको जति पनि हाम्रो गोर्खे सन्तानहरू छ एउटा आशा राखेका छौँ, एउटा विश्वास राखेका छौँ कि हाम्रो यसपालि चाहिँ हाम्रो इसफक्ने हुन्छ भनेर। यसले गर्दाखेरि भन्नुपर्छ गाडी अब तपाईँलाई हामी समय बर्बादी अब कन्यासम्म गऱ्यो 10-15 वर्षहरू बर्बाद गरिदियो त्यो समय थियो। यसपालि तिम्रो लागि पनि त राम्रो हुन्थ्यो, तिम्रो लागि कति राम्रो हुन्थ्यो, इमेज बनेर जान्थ्यो भविष्यमा गर्दाखेरि इतिहास गरेर तिम्रो पनि सुन्ला छले लेख्ने एउटा मौका बताउँथ्यो। अब तिम्रो त कालो अक्षर पाए तर केही पनि देख्दिन म, केही पनि देख्दिन म। कालो अक्षरले लेखेको हुन्छ तिम्रो इतिहास, तिमीले त्यसको भ्यालु बुझेन। जनताको आशा र भरोसा जब टुट्छ नि हेर्नु तिमी रिग्रेट गर्छौ जुन चाहिँ प्रकारको धोका हामीलाई भन्दा धोका हो। एउटा एकता भएर हिँड्नु भन्दैछु। अहिले पनि समय छ, आउँछ भने आऊ, बुद्धि खोलेको छ भने आऊ एकतामा। एकचोटि सबैलाई भन्छु म, यहाँ पार्टी भन्छ 1 र 2, अब 2 को पनि कुरा गर्नु। उहाँहरूले त एउटा क्लियर गरिसके उहाँहरूको इस्यु, हामी डेभलपमेन्ट पार्टी नारा र छोडा पनि जान्छु भनेबाट उहाँहरूसँग के भन्नु मतलब छैन। तर हामी जाति मुक्तिको लागि यो माटोले न्याय पाओस् भनेर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि साथ चाहिन्छ। किनभने पार्टीलाई बाहिरबाट मात्रै हेरेर होइन, तपाईँले भन्नु हुँदैन हेर्नु न त किन नाच्छ भनेर, त्यो गल्ती सोचाइ हो तपाईँहरूको। साथ दिनुपर्छ। समय पनि हो, नआउला यस्तो समय, यस्तो अपर्च्युनिटी नआउला। यसलाई समात्नु जान्नुहोस्, इन्क्यासमेन्ट भनिन्छ। तपाईँ र हाम्रो अगाडि समय हो, दोबारा आउँदैन। यसले गर्दाखेरि म भन्छु सम्पूर्ण जनतालाई, पार्टीलाई दोषको जनता पनि सचेत बन्नुहोस्। यताउता जता भई त्यहाँ नकुद्नुहोस्। यो सुनाउनु मौका हो तपाईँहरूको लागि पनि। पछि हामीलाई नदोसाउनुहोस्, फेरि सम्झाउँदैछु जता भई त्यता नकुद्नुहोस्। एक हुनुहोस् तपाईँहरूको त सङ्कल्प पत्रमा कोरिएको छ कुरा। पार्टीलाई दोष लेखिएको छ, कोरेको छ। तपाईँहरू सिरियस हुनु पर्यो, हामी छौँ नि त, हामी छौँ तपाईँहरूको साथमा। पहिला पनि भन्नुहुन्थ्यो, त्यो समयमा पनि केही भएन, जिजेसी समय भन्छौँ, जिते समयमा पनि के भन्छौँ। तर अब यो समयमा जुन चाहिँ प्रकारको तपाईँहरूको अगाडि मैले कुरा राख्थ्यो, दोषबासीको पनि धेरैजना आउनु भएको छ। यहाँ मैले भेटघाट पनि गरेर छु, बिहान उहाँलाई पनि बताइदिएको छु। यही हो समय। तपाईँलाई हात गरेर दृष्टिले जानु दिनु भने पछि आएर पनि गर्ने पाउँदैन, मलाई दोष लाउनु पाउँदैन। फेरि तपाईँहरूले भङ्गाल्यो भने, नेताको पछि कुद्नु पर्यो भने तपाईँहरूले दुःख पाउँछ। यसले गर्दाखेरि यो समय हो, बुझिदिनुहोस्। हामी हमेसा तपाईँहरूसँग छौँ, साथमा छौँ। र अहिले कुरा गरौँ भने जुन चाहिँ प्रकारको मलाई त झोक भने जे पनि भने पनि अहिले जुन नेताले तपाईँको हाम्रो अगाडि आएर झुटो प्रचार गर्दैछ, दिल्लीले दिनु सक्दैन अरे, दिल्लीले केही पनि दिनु सक्दैन अरे। अघि भन्दैछ हाम्रोले काँटी पनि दिनु सकेन भन्दैछ। काँटी पनि लिएर आउनु सकेन तिमीले, पुरा त त्यहाँ हुन्छ त। काँटी समातेर होइन, काँटी समातेर आउनु सकेन तिमीले। एकता भइरहेको छ त्यहाँ, युनिटी भइरहेको छ, यस्तो ताकत भइरहेको समयमा बिहारले काम गर्छौ। त्यो समयमा छैटौँले सिकेर भएको त्यो समयमा भएको तिमीले खेल्ने तिमीले हतियार बनाएको त्यो सरकारले अहिले पनि केही दार्जिलिङ पहाडको सबै
उपराज्यहरू बेसी नाम पनि लिदिनु मलाई पनि यहाँ आउँदैन पनि 2001 2002 उहाँको जति पनि छ मैले देखेको धेरैजनालाई मौका पाएँ ती जनताहरूलाई भनौँ नेताहरूलाई त भेटेको ती जनताहरूलाई कोही कोही बेला युवा भाइहरू छ त्यहाँ कोही कोही बेला झोकिन्छ मसँग राम्रो विचारहरू छ त्यो भाइहरूको वानको पनि टुको पनि राम्रो विचारहरू छ जाति र माटोको लागि के गर्नु भन्ने कुराहरू गर्छ त समय हो तपाईँहरूको लागि पनि समय हो नेताहरूको मुखी भन्नु सक्दिनँ सायद ती नेताहरू केही कम्प्रोमाइज भएको होला सायद उहाँहरू हल्लिन सक्दैन होला तर त्यो जनतालाई आह्वान ती जनता ती भाइहरू युवा युवतीहरू छ धेरै आह्वान हो यही हो समय जाति र माटोको लागि के गर्छु भने मौका यही हो यहाँदेखि पनि मौका तपाईँले गुमायो भने फेरि फेरि फर्केर आउँदैन जति पनि भुल गर्यौ यो जेएनएलएफको आत्मविश्वासको एउटा प्रमुख कारण हो पहाडको सेन्टिमेन्ट। यो सेन्टिमेन्टलाई पर सारेर विकासवादी हुने हुँदा 2019को चुनावमा गोजोमोमो विनय खेमाको ठुलो हार भएको थियो। तर विमल गुरुङले आफू भूमिगत भए तापनि यो सेन्टिमेन्टलाई अक्षुण्ण राखेको कारण नै उनको एउटा अडियोको कारण बिजेपी उम्मेदवार राजु विष्टको शानदार जित भएको थियो। त्यति बेला विमल गुरुङ बिजेपीसितै एलायन्समा थिए, तर जसै विमल गुरुङले बिजेपीसितको एलायन्स तोडेर तृणमूलसित एलायन्सको घोषणा गरे त्यही दिन नै उक्त सेन्टिमेन्टको मुद्दा उनीहरूको हातबाट गइसकेको जेएनएलएफ पार्टीको रिडिङ हो। जेएनएलएफ पार्टीको यस रिडिङलाई सांसद राजु विष्टले यसरी मोहर लगाइदिएका छन्। आपको मैं एक बात स्पष्ट करा देना चाहता हूँ, कोई भी गोरखा टीएमसी का जूता पहन के राजनीति नहीं करेगा और दार्जिलिंग की जनता बिल्कुल भी नहीं करेगी। आज विमल जी आए हुए हैं दार्जिलिंग में टीएमसी से मिल करके और उनके कार्यक्रमों में भीड़ भी दिखती है, कार्यकर्ता भी आते हैं, जनता भी आती है। एक बात मैं स्पष्ट बता देना चाहता हूँ कि आज भी विमल दाजी को लोग पसंद करते हैं, मैं भी करता हूँ क्योंकि मेरे ऊपर में भी उनके एहसान है। मैं उतना जो है बाकी जैसा नहीं बोल सकता, लेकिन इसके बावजूद भी ये बात तय है और स्वयं ये विमल जी और जीजीएम के लोग भी जानते हैं कि पश्चिम बंगाल की जनता, खास करके दार्जिलिंग के जो गोरखा हैं, वो मर जाएंगे लेकिन वो टीएमसी को वोट नहीं देंगे। आज देखिए 2017 में हमारे 11 भाई लोग शहीद हुए, हम उसको कभी नहीं भूल सकते। आज टीएमसी जितना भी पैसा जीजीएम के लोगों को दे, लेकिन हमारे लिए पैसा इंपॉर्टेंट नहीं है, हम मर जाएंगे लेकिन 2017 की घटना हम कभी नहीं भूल सकते। आप निश्चिंत रहिए, दार्जिलिंग के अंदर में भी भारतीय जनता पार्टी की सीटें आएंगी और पूरे नॉर्थ बंगाल में 54 सीटें, सबसे ज्यादा सीट जो है बीजेपी को नॉर्थ बंगाल से मिलने वाला है। जिस तरह का 2019 में हमने इलेक्शन के रिजल्ट देखे थे, उससे भी और बढ़िया रिजल्ट 2021 में आपको देखने को मिलेगा। गोर्खाल्यान्ड स्पष्ट छ, आगामी विधानसभा चुनावमा बिजेपीको जित भयो भने पहाड सम्हाल्ने दल जेएनएलएफ पार्टी नै हुनेछ। तमाम सर्वेहरूले बङ्गालमा यसपालि बिजेपी नै आउने हल्ला मचाइरहेको बीच जेएनएलएफले बिजेपीसितको साइनोलाई अझ प्रगाढ बनाएर लगिरहेको छ। यी हल्ला र सर्वेहरू यदि साँचो साबित भएको खण्डमा जेएनएलएफ पार्टीको 14 वर्षको वनवास समाप्त हुनेछ अनि पहाडको 1 नम्बर पार्टीको रूपमा मात्र होइन तर भविष्यको कुनै पनि व्यवस्थाको हर्ताकर्ता पनि जेएनएलएफ पार्टी नै हुने निश्चित देखिन्छ। तेस्रो आँखामा आजलाई यति नै। अर्को पालि यो चुनाव विश्लेषणलाई हामी पुनः अर्को अध्यायको रूपमा हामी तपाईँहरूको समक्षमा लिएर आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला गोर्खा च्यानल। धन्यवाद।